नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। अविरल वर्षापछि स्याङ्जा लगायत देशका 7 जिल्लामा बाढी र पहिरोको प्रकोप, 12 जनाको मृत्यु, 5 जना बेपत्ता। राष्ट्रसङ्घको 76औं महासभा अन्तर्गत गरिबी निवारण सम्बन्धी उच्चस्तरीय बैठक जारी, प्रधानमन्त्री ओलीद्वारा बैठकलाई सम्बोधन, गरिबी निवारणमा जोड। कोरोना संक्रमणका कारण देशभर थप 17 जनाको मृत्यु, काठमाडौँ र चितवनमा सर्वाधिक संक्रमित, कोरोनालाई कम नआँक्न आग्रह। मोरङ र सुनसरीका 2वटा अस्पतालमा निम्न आय भएकालाई निशुल्क उपचार सुरु, टिकट दर्ता, औषधि, बेड चार्ज र सामान्य शल्यक्रिया समेत निशुल्क। जनताको भावना विपरीत हठात शपथ गरेको भन्दै बेलारुसी राष्ट्रपति लुकासेन्कोलाई मान्यता नदिने युरोपेली संघको निर्णय, आर्थिक सहयोग पनि रोकिने। र अस्ट्रेलियाका पूर्व क्रिकेटर डिन जोन्सको हृदयघातका कारण निधन, भारतको मुम्बई स्थित होटलमा जोन्स मृत अवस्थामा भेटिए। समाचार विस्तारमा। स्याङ्जाका विभिन्न स्थानमा पहिरो जाँदा 10 जनाको मृत्यु भएको छ। वालिङ नगरपालिका वडा नम्बर 14 तमादीमा पहिरोमा परेर 9 जनाको मृत्यु भएको छ भने कालीगण्डकी गाउँपालिका 4 दलित टोलमा 1 जनाको मृत्यु भएको छ। आज बिहान 6 बजे घरमाथिबाट खसेको पहिरोले वालिङ 14 तमादीमा एकै परिवारका 8 जना र 1 जना पाहुना समेत गरी 9 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा एकै घरका माया नेपाली, सेनी नेपाली, दीपक नेपाली, दिवस नेपाली, विक्रम नेपाली, कुलदीप नेपाली, विनिता नेपाली र एउटा 6 महिने बच्चासहित 8 जना र त्यहाँ पाहुना हुन पुगेका उमाकला नेपाली रहेका छन्। यसैगरी स्याङ्जाकै कालीगण्डकी गाउँपालिकामा गैराती गएको पहिरोमा परि 1 जनाको मृत्यु भएको छ भने 2वटा घर पुरिएका छन्। पहिरोले घर पुरिँदा 16 वर्षीय विष्णु बहादुर दमाईको मृत्यु भएको छ। पाल्पाको रम्भा गाउँपालिका 2 फोक्सिङ कोटको सुरुङ डाँडामा पनि पहिरोले घर पुरिँदा 1 जना महिलाको मृत्यु भएको छ भने सोही ओडाको बेलौजाका 2 घर पुरिँदा एकै घरका 5 जना बेपत्ता भएका छन्। आज बिहान पहिरोले घर पुरिँदा सुरुङ डाँडाकी 27 वर्षीय मोतीसरा गाहाको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परेर स्थानीय होम बहादुरको परिवारका 5 जना बेपत्ता भएका वडा अध्यक्ष उमान सिंह सारूले बताउनुभयो। धनकुटाको महालक्ष्मी नगरपालिका 9 सिरिसेमा पहिरोले घर भत्किँदा 1 जना बालिकाको मृत्यु भएको छ। धनबहादुर लिम्बुको घर भत्किँदा उनकी 7 वर्षीय छोरीको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै महालक्ष्मी नगरपालिकाकै फत्तबहादुर पौडेलको गोठ भत्किँदा 25वटा गाई बाख्रा मरेका छन्। कपिलवस्तुको माडगङ्गा नगरपालिका 7 कोइली नदीमा हिजो बेपत्ता भएका मध्ये थप 1 जनाको शव फेला परेको छ। सशस्त्र प्रहरी बल पिपराका प्रहरी निरीक्षक अर्जुन ढकालका अनुसार अर्घाखाँची घर भएका केशव भाट छेत्रीको शव बाणगङ्गा नदी किनारमा भेटिएको हो। अरनीको राजमार्ग अन्तर्गत बनेपा नगरपालिकाको पुल बजारमा रहेको पुण्यमाता खोलामा बाढी आउँदा अरनीको राजमार्गमा गुड्ने सवारी साधनहरूलाई ओहोर दोहोर गर्न समस्या भएको छ। साना सवारी साधन जोखिम मोलेरै आवत जावत गरिरहेका छन् र वर्षाले चितवन भएर बग्ने नारायणी नदीको सतह अहिले बढेको छ। वर्षाका कारण नारायणी नदीमा बाढी आउँदा बिहान करिब 5 बजेतिर नदीले खतराको चिन्ह पार गरेको जलमापन केन्द्र देवघाटले जनाएको छ। 3 दिनदेखि परेको लगातारको वर्षापछि रूपन्देहीको तिनाउ नदीमा आएको बाढीले 3वटा घर बगाएको छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 17 रानीगञ्ज स्थित मगरघाट पुल नजिक तिनाउ नदीमा आएको बाढीले कटान गर्दा किनारमा रहेका 3वटा घर बगाएको प्रहरीले जनाएको छ। यो वर्ष नेपालमा मनसुन सुरु भएपछि बाढी र पहिरोले निरन्तर धनजनको क्षति गरेको छ। बाढी र पहिरोका कारण दशककै सबैभन्दा बढी क्षति पनि भएको वर्ष हो यो वर्ष र अझ अघिल्लो वर्षको तुलनामा त यस वर्ष बाढी र पहिरोले दोब्बर भन्दा पनि बढी क्षति पुर्याएको छ। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार पछिल्लो 3 महिनामा मात्र 51 जिल्लाका 700 भन्दा बढी स्थानमा बाढी र पहिरो गएको छ। बाढी पहिरोमा परि करिब 350 जनाको मृत्यु भएको छ भने 115 जना भन्दा बढी बेपत्ता र 172 जना घाइते भएका छन्। समयमै अर्थात् जुन 12 तारिखमा सुरु भएको मनसुन अझै केही दिनसम्म निरन्तर रहने हुनाले यसको क्षति अझै बढ्न सक्ने विज्ञहरूले बताएका छन्।
बाढी र पहिरोका कारण सबैभन्दा बढी क्षति भएको सिन्धुपाल्चोक, बागलुङ, स्याङ्जा, कालीकोट र म्याग्दी हुन्। सरकारले बागलुङ र सिन्धुपाल्चोकलाई प्राकृतिक सङ्कटग्रस्त जिल्ला नै घोषणा गरेको छ। यसैबीच पछिल्लो 3 दिनबाट लगातार भइरहेको वर्षासँगै देशका ठूला नदीहरूमा जलस्तर बढेको छ। वर्षा जारी रहेकाले ठूला तथा सहायक नदी भएका स्थानमा पनि अझै बाढीको जोखिम कायमै रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। आज र भोलिको कुरा गर्नु पर्दाखेरि 5 नम्बर प्रदेशको राप्ती, बबई, तिनाउ लगायत अब पर्सिसम्मको कुरा गर्नु पर्दाखेरि शनिबारतिर यो झापा, मोरङ, सुनसरी अनि यो तमोर नदी लगायतका क्षेत्रहरूमा चाहिँ अलिकति सतर्कता अपनाउनु पर्ने देखिन्छ र बिस्तारै शनिबारबाट चाहिँ यो घट्दै जाने भएकोले त्यसपछि चाहिँ अब केही सुरक्षित हुन सक्ने चाहिँ देखिन्छ। हुन त नेपालका केही स्थानमा 30 वर्ष यताकै सबैभन्दा बढी वर्षा भएको तथ्याङ्क छ। त्यसैले पनि बाढी र पहिरोको जोखिम निरन्तर बढेको विज्ञको भनाइ छ। सबैजना चाहिँ विपद भनेको चाहिँ आफैले पहिला सुरक्षा गर्न, समुदाय आफै सुरक्षित भएन भनेदेखि, किनभने पहिलो घटना त त्यहीँ घट्छ, फिल्डमै घट्छ। त्यस हुनाले म बसेको ठाउँ जोखिमयुक्त छ अथवा चाहिँ हामी बसेको ठाउँ सुरक्षित छैन भनेदेखि यो विपदको अवधिभर चाहिँ उहाँहरूले के गर्नु पर्यो भन्दा त्यो ठाउँलाई छोडेर अन्यत्र भए पनि सिफ्ट गर्नुपर्ने हुन्छ। र कतिपय ठाउँ हामीलाई चाहिने अत्यावश्यक सामग्री चाहियो, राहतका सामग्रीहरू अथवा चाहिँ हामी चाहिँ सेटल के अरे असुरक्षित बस्तीबाट बाहिर बस्नु पर्यो भने हामीले राहत सामग्रीहरू पनि पर्याप्त पठाएका छौँ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबारसम्म मनसुन जारी रहनेछ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले ठूलो वर्षासँगै बाढी पहिरो समेत जान सक्ने सम्भावना रहेकाले सजग रहन आग्रह गरेको छ। नेपालबाट मनसुन बाहिरिने औसत मिति सेप्टेम्बर 23 रहे तापनि यस वर्षको मनसुन हालसम्म सक्रिय नै रहेको छ। क्यामेरामा शङ्कर बुढाथोकी र शिव पङ्गेनीका साथ सलुजा दहाल, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरिबी निवारण गर्दै नागरिकहरूको सहज जीवनयापनको विषय सरकारको पहिलो प्राथमिकता भएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घको 76औं महासभा अन्तर्गतको गरिबी निवारण सम्बन्धी गरिबीको चुनौती पुनरुत्थानका लागि नेतृत्व र गरिबीका बहुआयामिक सूचकहरूको प्रयोग विषयक उच्चस्तरीय बैठकमा भर्चुअल प्रविधिबाट सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले राष्ट्रिय विकास रणनीति तयार गर्दाकै अवस्थामा गरिबी निवारणका सवालहरूलाई प्राथमिकता दिने गरिएकोले नेपालमा गरिबीको दर पछिल्ला वर्ष उल्लेख्य रूपमा कम हुँदै गएको बताउनुभयो। कोही भोको पर्दैन र कोही भोको मर्दैन भन्ने नारा र लक्ष्य लिएर सरकारले सामाजिक सुरक्षालाई उच्च प्राथमिकता दिएको प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको बैठकलाई जानकारी गराउनु भएको छ। राष्ट्रसङ्घ अन्तर्गतको गरिबी निवारण सम्बन्धमा बहुआयामिक सञ्जाल एमपिपिएन र एक्सपोर्ट गरिबी तथा मानव विकासको पहल संस्थाको सहआयोजनामा चिलीको अध्यक्षतामा भएको उच्च स्तरीय बैठकलाई भर्चुअल प्रविधिबाट सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले नागरिकको सुदृढ जीवनका लागि संविधानको मौलिक हकमा नै समानता र समन्यायको व्यवस्था गरी नेपालले गरिबी निवारण गर्ने आफ्नो प्रतिबद्धतालाई प्रमाणित गरेको उल्लेख गर्नुभयो। संविधानको मौलिक हकमा नै स्वच्छ खाना र खानेपानीको अधिकार, आवास र स्वच्छ वातावरणको अधिकार प्रत्याभूत हुनुले नेपाल सरकारले गरिबी निवारणका लागि गरिरहेको प्रयासलाई थप व्याख्या गरेको प्रधानमन्त्रीले बैठकलाई बताउनुभयो। बास नभएकाहरूलाई घरवास उपलब्ध गराउने जनता आवास कार्यक्रम, आधारभूत शिक्षा अनिवार्य मात्रै नभई माध्यमिक तहसम्म निःशुल्क शिक्षा, आधारभूत निःशुल्क स्वास्थ्य सेवा, स्वास्थ्य बिमा जस्ता कार्यक्रमहरूले नागरिकको जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेलेको प्रधानमन्त्री ओलीले बैठकलाई जानकारी गराउनुभयो। Progress in poverty reduction should be a primary indicator of assessing our overall performance. The Constitution of Nepal enshrines several indicators of multiple poverty as fundamental rights of the citizen that include right to food, right to basic education and primary health care, right to clean water and sanitation, right to decent housing and right to social protection.
प्रधानमन्त्री ओलीले लघु वित्त, सहकारी जस्ता समुदाय लक्षित आर्थिक कार्यक्रमहरूको माध्यमबाट नागरिकको आर्थिक जीवनलाई थप व्यवस्थित बनाउने काम भइरहेको पनि बताउनुभयो। उहाँले नागरिकहरूलाई सामाजिक सुरक्षा योजनामा समेटेर सरकारले संविधान प्रदत्त मौलिक हकको व्यवस्था मात्रै गरेको छैन, आर्थिक सामाजिक जीवनमा सुधार ल्याउन समेत महत्त्वपूर्ण भूमिका खेलेको छ भन्नुभयो। Microfinance services and interventions of cooperative and community organizations have been successful to reduce absolute poverty more than 1 percentage point every year for some years now. राष्ट्रिय विकास रणनीति निर्धारण गर्ने क्रममा गरिबीलाई मौद्रिक रूपमा मात्रै नहेरी अन्य विभिन्न गैर मौद्रिक तथ्यहरूका आधारमा समेत मूल्याङ्कन गर्ने गरिएकोले गरिबी निवारणमा महत्त्वपूर्ण सफलता हासिल भइरहेको पनि प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घको बैठकमा बताउनुभयो। 2018मा भएको गरिबीको अवस्था सम्बन्धी अन्तर्राष्ट्रिय तथ्याङ्कले नेपालको अवस्था सुधारिँदै गएको देखिएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री ओलीले दिगो विकास लक्ष्य हासिल गर्दै सन् 2024सम्म गरिबीको दरलाई 11.5%मा झार्ने लक्ष्य अनुरूप काम भइरहेको बताउनुभयो। सुरेन्द्र पौडेल, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको अध्यक्षतामा आज सार्क मन्त्री स्तरीय भर्चुअल बैठकको आयोजना गरिएको छ। 8वटै सार्क सदस्य राष्ट्रका विदेश मन्त्रीहरूले सहभागिता जनाउनु भएको बैठकमा उद्घाटन मन्तव्य राख्नुहुँदै परराष्ट्र मन्त्री गेवालीले सार्क क्षेत्रका जनताको जीवनमा देखिने गरी गुणात्मक सुधार ल्याउन प्रभावकारी र नतिजा केन्द्रित सहकार्यको आवश्यकता रहेको बताउनुभयो। मन्त्री गेवालीले सार्कको 19औं सम्मेलन जति सक्दो छिटो आयोजना गर्नका लागि सम्भाव्य विकल्पहरूका बारेमा विमर्श गर्न प्रस्ताव गर्नुभयो। उहाँले कोभिड-19 का कारण थपिएको नयाँ चुनौतीको सामना गर्न सबै राष्ट्रहरूबीच गहन साझेदारी आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। सार्कको वर्तमान अध्यक्षको हैसियतमा नेपालले मन्त्री स्तरीय बैठकको आयोजना गरेको हो। बैठकमा सहभागी नेपाली प्रतिनिधि मण्डलमा मन्त्री गेवाली सहित परराष्ट्र सचिव शंकरदास बैरागी लगायत परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू सहभागी हुनुभएको थियो। मन्त्री परिषदको बैठक अहिले बसिरहेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्री परिषदको बैठक जारी रहेको नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभएको छ। समाचारको क्रम जारी छ, केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। विराटनगर स्थित कोशी अस्पतालको आकस्मिक सेवामा प्रारम्भिक उपचार निःशुल्क गर्न थालिएको छ। सरकारले नीति तथा कार्यक्रममा उल्लेख गरे बमोजिम गरिब तथा विपन्न परिवारका लागि निःशुल्क उपचार गर्ने निर्णय अनुसार आजदेखि कोशी अस्पतालमा आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउन थालिएको हो। निःशुल्क सेवामा टिकट दर्ता, प्रयोगशाला सेवा, रेडियोलोजी सेवा, औषधि, बेड चार्ज र सामान्य शल्यक्रिया रहेका छन्। निःशुल्क सेवाका लागि संघीय सरकारले कोशी अस्पताललाई 1 करोड 15 लाख रुपैयाँ उपलब्ध गराएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। संघीय सरकारको निर्णयसँगै सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि गरिब तथा विपन्नको निःशुल्क उपचार सुरु गरेको छ। संघीय सरकारले देशभरिका 15वटा अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने गरी गरेको वर्गीकरणमा प्रदेश 1 का बीपी प्रतिष्ठान सहित विराटनगरको कोशी अञ्चल अस्पताल समावेश भएका हुन्। सोही अनुसार कोशी अस्पतालले आजैबाट सेवा सुरु गरेको छ भने बीपी प्रतिष्ठानले पनि सेवा सुरु गर्ने अन्तिम तयारी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गरिब तथा विपन्न वर्गलाई केन्द्रीय अस्पतालहरूबाट प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2077 जारी गरिसकेको छ। नेपालमा 69,301 कोरोना संक्रमित मध्ये 50,411 जना कोरोना संक्रमण मुक्त भएका छन्। पछिल्लो तथ्याङ्क अनुसार 24 घण्टामा देशभर कोभिड-19बाट 17 जनाको मृत्यु भएको छ। काठमाडौँ र चितवनमा सबैभन्दा धेरै कोरोना संक्रमित थपिएसँगै आज 1497 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा बिहीबारसम्म कोरोना संक्रमितको संख्या 69,301 पुगेको छ।
जसमध्ये 50,411 जना कोरोना संक्रमणमुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा जम्मा संक्रमित मध्ये 72.7% मानिस निको भएका छन्। बिहिबारसम्म देशभर 18,437 जना सक्रिय कोरोनाका संक्रमित रहेका छन्। अहिलेसम्म 453 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ, जुन प्रतिशतमा 0.65% हो। पछिल्लो तथ्याङ्क अनुसार 24 घण्टामा नेपालमा थप 17 जनाको मृत्यु भएको छ। त्यस्तै 1497 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 11,449 वटा PCR परीक्षण भएकोमा 513 जना महिला र 984 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 457 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। निषेधाज्ञा समाप्त भएको केही दिनमा नै काठमाडौँमा संक्रमणको दर तीव्र रूपमा बढेको छ। संक्रमित संख्या मध्ये करिब 50% संक्रमित काठमाडौँ उपत्यकामा नै भएको पाइन्छ। काठमाडौँ उपत्यका जस्ता घना बस्तीहरूमा मानिसहरूबीच दूरी कायम गर्न चुनौती हुन्छ। जहाँ भिडभाड बढी हुन्छ त्यस्ता ठाउँहरूमा संक्रमण एक अर्कामा सजिलै सर्न सक्ने सम्भावना रहन्छ। संक्रमण बढ्नुको प्रमुख कारण जनस्वास्थ्यका मापदण्डहरू राम्रोसँग पालना नगर्नुले नै हो। कोरोना केही पनि होइन, यो चाहिँ बनावटी कुरा हो, यसले चाहिँ असर गर्दैन, यो चाहिँ सामान बेच्नको लागि बनाइएको भन्ने मानिसहरूलाई म चुनौती दिन चाहन्छु। 9,82,000 मान्छेको संसारभर कोरोनाबाट मृत्यु भएको छ। यसको लागि उहाँहरूको उत्तर के छ यो पनि खोज्नु हुन म अनुरोध गर्छु। यसैबीच काठमाडौँ उपत्यकामा 755 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 609 जना, भक्तपुरमा 51 जना र ललितपुरमा 95 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म देशभर 232 जनाको आइसियूमा र 28 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। हाल 6,565 जना क्वारेन्टिनमा रहेका छन्। यसैबीच सरकारले कोरोना संक्रमितको उपचारमा प्रयोग हुने औषधिहरू निशुल्क दिन अस्पतालहरूलाई निर्देशन दिएको छ। साथै कोरोना संक्रमण मुक्त भएकाहरूले प्लाज्मा दानका लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा सम्पर्क गर्न पनि आग्रह गरेको छ। रेमडेसिभिर औषधि उपलब्ध छ। यो अस्पतालहरूले व्यवस्थापन गरी बिरामीहरूलाई निशुल्क रूपमा वितरण गर्नुहुन र निशुल्क प्राप्त भएको भए निशुल्क, यदि उहाँहरूले किन्नु भएको हो भने त्यसको चाहिँ क्लेम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गर्नुपर्ने हुन्छ। यसो गर्न म अनुरोध गर्छु। काठमाडौँ, चितवन लगायतका जिल्लाहरूमा अहिले कोरोनाको संक्रमण बढिरहेको छ। सबभन्दा धेरै काठमाडौँ उपत्यका र त्यसपछि चितवनमा संक्रमित भेटिनु भएको छ गएको 24 घण्टामा। यसै कारणले गर्दा हामी सबै जिम्मेवार बनौं। पछिल्लो 24 घण्टामा काठमाडौँ र चितवनमा सबैभन्दा धेरै संक्रमित भेटिएको भन्दै स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। क्यामेरामा कुमार शर्माका साथमा श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रण गर्न स्थानीय प्रशासनहरूले आफ्नो प्रयास जारी राखेका छन्। गृह मन्त्रालयले मातहतका स्थानीय प्रशासनहरूलाई संक्रमण रोकथाम र नियन्त्रण गर्न कसरी परिचालन गरेको छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। कोरोना भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि स्थानीय प्रशासनहरूले गर्ने काम महत्त्वपूर्ण हुन्छन्। स्थानीय प्रशासनकै सक्रियतामा धेरै जिल्लामा कोरोना संक्रमण द्रुत गतिमा फैलिनबाट रोकिएको छ। सरकारले स्वास्थ्य मन्त्रालयले निर्धारण गरेका मापदण्डको अधीनमा रही जिल्लाभित्र कोरोनाको विश्लेषण, व्यवस्थापन, मूल्याङ्कन लगायतका काम गर्ने जिम्मेवारी जिल्ला प्रशासन कार्यालयहरूलाई नै दिएको छ। यो सँगै जिल्लाभित्र आइसोलेसन सेन्टर र क्वारेन्टिनको व्यवस्थापन गर्ने काम स्थानीय प्रशासनको हुन्छ। यस्तै सीमा नाकाको सुरक्षा, ती नाकाबाट हुने आवत जावतको अभिलेख राख्ने लगायतका कामलाई प्रभावकारी रूपमा अघि बढाइएको छ। यसले संक्रमण रोकथाम र नियन्त्रणमा सहयोग पुगेको छ। नेपाल सरकारको स्वीकृतिमा देशभित्र आउन पाउने भनेर खोलेका
13वटा नाकाबाट भित्र प्रवेश गर्ने नेपालीहरूको हकमा चाहिँ अभिलेख राख्ने, सम्बन्धित नाकामा अभिलेख राख्ने र क्वारेन्टाइन व्यवस्थापन गर्ने, क्वारेन्टाइन व्यवस्थापनको लागि उनीहरूको ठेगाना भएको सम्बन्धित स्थानीय तहसँग समन्वय गर्ने र सुरक्षित घर पठाउने कुराहरू पनि अब स्थानीय प्रशासनले सम्बन्धित स्थानीय तहसँग समन्वय गरेर काम गरिरहेको छ। स्थानीय प्रशासनहरूले जिल्लाभित्रको कोरोनाको अवस्था मूल्याङ्कन गरी उद्योग, कल कारखाना, व्यापार व्यवसाय सञ्चालन लगायतका काममा सहजीकरण गरेका छन्। यसै गरी भारत तथा तेस्रो मुलुकबाट आउने कामदारलाई सहजीकरण गर्ने काम पनि स्थानीय प्रशासनहरूले गरेका छन्। स्थानीय प्रशासनबाट अब आवश्यक समन्वय सहजीकरण गर्ने कामहरू भइरहेको छ। जस्तै विदेशबाट नेपाल आउनु पर्ने कामदारको हकमा होला अथवा प्राविधिक कर्मचारीको हकमा होला, यदि चाहिँ भारतसँग सिमाना जोडिएका जिल्लाको हकमा हो भने सम्बन्धित प्रमुख जिल्ला अधिकारीले त्यसको समन्वय सहजीकरण गर्ने, सिफारिस गर्ने कामहरू गर्नुहुन्छ। त्यसै गरी नेपाल सरकारबाट प्राप्त अनुमति भए बमोजिम नेपालमा आउने विदेशी कामदारहरू त्यसै गरी चाहिँ प्राविधिकहरूको हकमा पनि सम्बन्धित विकास निर्माण स्थलसम्म पुग्नको निम्ति सहजीकरण गर्ने, त्यहाँ उनीहरूको चाहिँ क्वारेन्टाइन व्यवस्थापनको लागि सहजीकरण गर्ने। नागरिकलाई सचेत गराउन स्थानीय प्रशासनहरूको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। अहिले पनि कोरोनाको जोखिम कम नभएको अवस्थामा ठाउँ ठाउँमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी नागरिकलाई सचेत बनाउने प्रयास गरिएको छ। चेतनामूलक सन्देशहरू पनि अब गाउँ गाउँमा, टोल टोलमा पुर्याउनु पर्ने अवस्था छ। यसमा सम्बन्धित स्थानीय तहहरूले माइकिङ मार्फत, अब सञ्चार माध्यम मार्फत पनि अब दूरी कायम गरौँ, मास्क अनिवार्य पनि लगाउँ, होइन, भिडभाडमा नजाउँ, जानु पर्यो भने कम्तीमा स्वास्थ्य सुरक्षा उपकरणहरू पालना गरौँ, स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना गरौँ, होइन। जस्तै मन्दिर चाडबाडहरूमा चाहिँ पनि भिडभाड नगरौँ, मन्दिर चाहिँ जाने कुरा त अहिले खोलिएको पनि छैन, होइन, नित्य पूजाभागहरू नगरौँ। यस्ता कुराहरूमा अलिकति सचेतनामूलक कुराहरू गर्ने काममा पनि सम्बन्धित स्थानीय प्रशासनले चाहिँ स्थानीय तहसँग समन्वय गरेर आवश्यक चाहिँ सहजीकरण गरिरहेका अवस्था हो। सरकारले कोरोना संक्रमण रोकथाम नियन्त्रणसँगै जनचेतनाका कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउँदै आएको छ। यति हुँदाहुँदै पनि अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 18,000 भन्दा बढी छ। आम नागरिकले लापरवाही गरे सक्रिय संक्रमितको संख्या अझ बढ्न सक्छ। राज्यको क्षमताभन्दा बढी संक्रमित भेटिएमा कडा कदम चाल्नुपर्ने अवस्था आउने चेतावनी गृह प्रशासनले दिएको छ। चाहिँ नागरिकहरूबाट सपोर्ट भएन, भोलि चाहिँ लापरवाही भयो, मास्क नलगाएर हिँड्ने, सेनिटाइजिङ व्यवस्था नगर्ने, दूरी कायम नगर्ने, भिडभाड यस्तै हो भन्ने किसिमले अलिकति त्यसलाई चाहिँ लापरवाही गर्ने कुरा भयो भने भोलि चाहिँ सक्रिय संक्रमित केस बढ्दै जाने अवस्था हुनसक्छ। सक्रिय संक्रमित केस बढ्दै गयो भने अहिले पनि हामी हेर्छौँ भेन्टिलेटर र आइसियुमा उपचाररत बिरामीको सङ्ख्या दिन प्रतिदिन बढिरहेको देखिन्छ। यो चाहिँ पक्कै पनि राम्रो सङ्केत होइन, यो खतराको सङ्केत हो। त्यसैले गर्दा राज्यको क्षमताभन्दा बढी हुने अवस्था भोलि आयो र धेरैभन्दा धेरै मान्छे चाहिँ जटिल किसिमका चाहिँ सङ्क्रमणका केसहरू भेटिए, भोलि उपचारमा गाह्रो हुने अवस्था आयो र धेरैभन्दा धेरै चाहिँ सङ्क्रमित थपिने अवस्था आयो भने पक्कै पनि भोलि फेरि कडा कदम चाल्नुपर्ने अवस्था हुनसक्छ। यसले चाहिँ फेरि जनजीवनमा नराम्रो असर, जनजीवनमा चाहिँ अलिकति कडाई असर पर्ने सक्ने भएको कारणले गर्दा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएका जनस्वास्थ्य सम्बन्धी मापदण्डहरू, सुरक्षा मापदण्डहरू पालना गरौँ, आफू पनि बचौँ, अरूलाई बचाउन सहयोग गरौँ भन्ने एउटा हाम्रो अनुरोध छ। निषेधाज्ञा खुकुलो बनाइए पनि कोरोना भाइरसको जोखिम कम भएको छैन। यो अवस्थामा सरकारले दिएका निर्देशनको पालना तथा स्वास्थ्य सुरक्षाका उपाय अवलम्बन नगरे भोलि झन जोखिमपूर्ण अवस्था आउन सक्ने भएकोले बेलैमा सचेत रहनु आवश्यक देखिन्छ। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। गृह मन्त्रालयले हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमाललाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। सीमाना जस्तो संवेदनशील विषयमा आफ्नो कार्यालय भन्दा माथिल्लो निकायलाई खबरै नगरी आफू खुसी स्थलगत भ्रमण गर्ने र सञ्चार माध्यममा टिप्पणी गर्दै हिँडेको भन्दै मन्त्रालयले हमाललाई सो सम्बन्धमा 24 घण्टाभित्र लिखित स्पष्टीकरण पेश गर्न पत्र काटेको हो। केही दिन अघि नेपाल चीनको सिमाना हिल्सा र लिमी उपत्यका पुग्नुभएका सहायक प्रमुख जिल्ला अधिकारी हमालले नेपाली भूभागमा चीनका भवन निर्माण भएको भनी सञ्चार माध्यमहरूलाई बताउनु भएको थियो। उक्त कुरा सञ्चार माध्यममा आएपछि प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको जिल्ला सुरक्षा अधिकारीको टोली लिमी उपत्यकाको लाप्चा र हिल्सा क्षेत्रको स्थलगत भ्रमणमा गएको छ र चीनले नेपाली भूमि नमिचेको बताएको छ।
केन्द्रीय कारागारका कैदीबन्दी राम लखन जैसवालको मृत्युको सम्बन्धमा संसदीय समितिले आज वीर अस्पतालका पदाधिकारीहरूसँग जानकारी लिएको छ। शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति डाक्टर देवनारायण शाह र वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर केदार प्रसाद सेन्चुरीले कैदीबन्दी जैसवाल वीर अस्पतालमा मृत अवस्थामा ल्याइएको जानकारी दिनुभयो। वीर अस्पताल मुलुककै ठूलो अस्पताल भए पनि हालसम्म सब गृह नहुँदा समस्या रहेको उहाँहरूले बताउनुभयो। फर्स्ट एन्काउन्टर जुन हाम्रो मेडिकल अफसरले गरे त्यसले कुनै पनि भाइटल साइन पोजिटिभ पाएन र त्यो निर्विवाद रूपले संसारको कुनै पनि कुनामा त्यस्तो व्यक्तिलाई मृत नै घोषित गर्नुपर्छ र त्यो व्यक्ति मृत नै थियो भन्ने कुरा चाहिँ प्रस्ट्याएर म निवेदन गर्न चाहन्छु। बैठकमा कोभिड-19 को सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले समितिका सभापति जयपुरी घरती समक्ष अध्ययन प्रतिवेदन बुझाएको छ। नेपालमा रहेको खेतीयोग्य जमिन मध्ये झण्डै 10 देखि 15% बाँझो रहने गरेको सरकारी तथ्याङ्क छ। युवाहरू कोही विदेश त कोही शहर पलायन भएपछि विशेष गरी पहाडी क्षेत्रका जग्गा जमिन बन्जर भएका छन्। कोरोना महामारीका कारण देश विदेशबाट युवाहरू गाउँ फर्किएसँगै केही बाँझो जमिनमा भने तरकारी तथा फलफूल खेती सुरु भएको छ। वर्षौंदेखि बाँझो बसेको जमिनमा फेरि यसरी खनजोत भएर बाली लगाइएला भन्ने यहीँका स्थानीयले पनि सोचेका थिएनन्। युवाहरू कोही विदेश त कोही शहर पलायन भएपछि यहाँका धेरै जसो खेतबारी जंगलमा परिणत भएका थिए। गाउँमा वृद्ध वृद्धा र बालबालिका मात्रै भएपछि कसले खेती लगाउने? तर अहिले यो बाँझो जमिनमा खनजोत गरेर कतै फलफूल कतै खाद्यान्न र तरकारी खेती थालिएको छ। बाँझो जमिनमा खनजोत गर्ने अवसर भने कोरोना भाइरसको महामारीले चुराएको हो। कोरोना भाइरसले मानव समुदायबाट धेरै कुरा खोसेको छ। कसैको जीवन नै खोसिएको छ, कसैको स्वास्थ्य तथा कसैको रोजगारी र व्यवसाय नै। एकातिर संक्रमणको त्रास र अर्कोतिर रोजगारी गुमेपछि अवसरको खोजीमा विश्वका कुना काप्चामा पुगेकाहरू आफ्नै थात थलो फर्किएका छन्। शहर पसेकाहरू पनि आम्दानी र अवसर गुमेपछि गाउँ फर्किएका छन्। 6 महिना घरमा बसे के गर्न सकेन, अरू खाने जीविका केही भएन। त्यही भएर कसैतिर लागौँ भनेर म आफ्नो चाहिँ हाम्रो 6-7 परिवारलाई मिलेर यो चाहिँ बाँझो जग्गालाई खनेर हामी अहिले चाहिँ फर्स्ट हाम्रो चाहिँ सोच भनेको चाहिँ यहाँ आलु फलाएर देखाउने हो। नेपालमा झण्डै 25 लाख हेक्टर जमिन खेती योग्य रहेको अनुमान छ। त्यसमध्ये 10 देखि 15% जमिन बाँझो रहेको अनुमान छ। नेपालमै बसेर केही गर्न चाहनेका लागि अनुदान, सहुलियत दरको ऋण, बिना धितोको ऋण लगायतको व्यवस्था गर्नुका साथै विगतको तुलनामा प्रक्रियागत झन्झट पनि कम गरिएको मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले बताउनुभयो। सफ्ट लोनका कुराहरू, सहुलियत ब्याज दरका कुराहरू अनि युवा केन्द्रित हामीले के भन्यौँ भने हाम्रा विभिन्न परियोजनाहरूलाई चाहिँ तपाईहरू अब यो कोभिड रेस्पोन्सको हिसाबले युवा केन्द्रित कार्यक्रमहरू ल्याउनुहोस् भनेपछि उहाँहरूले त्यो खालको कार्यक्रमहरू ल्याउनु भएको छ। अलि राम्रो रेस्पोन्स गरेका छ र उहाँहरूले त्यो आउन चाहनुभयो, बस्न काम गर्न चाहनुभयो भने चाहिँ धेरै सहयोग हुने सम्भावना चाहिँ अहिले भएको छ। खाद्यान्नमा आत्मनिर्भर हुने सरकारको नीति र नारा दुवै हो। तर कृषि प्रधान मुलुक नेपालले वार्षिक 30 देखि 40 अर्बको खाद्यान्न मात्रै आयात गर्ने गरेको छ। दैनिक उपभोग्य वस्तुहरू अन्य मुलुकमाथि निर्भर हुनु परिरहेको छ। जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा शिव पङ्गेनीका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ। सुर्खेतबाट सवारी चालक अनुमति पत्र वितरण सुरु भएको छ। गत माघ 6 गतेबाट नयाँ सवारी चालक अनुमति पत्र सेवा सुरु गरिएकोमा आजदेखि वितरण सुरु भएको हो। आज 553वटा नयाँ अनुमति पत्र वितरण गरिएको यातायात व्यवस्था कार्यालयले जानकारी दिएको छ। यसैबीच अनुमति पत्र वितरण कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सेवाग्राहीलाई दलाली र माफिया मार्फत सवारी चालक अनुमति पत्र वितरण गरिँदैन भन्ने सन्देश प्रवाह हुने गरी सेवा प्रवाह गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो। अनुमति पत्र वितरणबाट आज 8,92,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। युवा पुस्ताले परम्परागत चलन छोड्दै गएकाले स्थानीय संस्कृति जोगाउन कठिन पर्दै गएको रुकुम पूर्वका ज्येष्ठ नागरिकहरूले गुनासो गरेका छन्। मान्छे मर्दा बाजा बजाउने चलन जोगाउन कठिन भएको उनीहरूको भनाइ छ।
जीवित रहँदासम्म बाजा गाजा बजाएर गाउँलेलाई मनोरञ्जन दिने वाद्यवादकको मृत्यु हुँदा बाजा गाजा बजाएर चिहानमा लैजाने चलन रहेको पुथा उत्तरगङ्गा मैकोटका स्थानीय भरत कुमार पुन मगरले बताउनुभयो। बाजा बजाएका बेला स्वेच्छाले पैसा चढाउने र सो रकमले आवश्यकता अनुसार वाद्यवादन सामग्री खरिद गर्ने चलन पनि रहेको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। बाजुराको कोल्टी बजारमा उचित तरिकाले फोहोर व्यवस्थापन नहुँदा बजार क्षेत्र दुर्गन्धित बन्दै गएको छ। बजारमा भएको ढलको पानीले सुक्खा याममा पनि कोल्टी बजार हिलाम्मे बनेको छ। बजार अव्यवस्थित हुँदै जान थालेपछि स्थानीय बासिन्दा मात्रै होइन, आउने जाने यात्रुलाई पनि शास्ति हुने गरेको छ। स्थानीयहरूले ढल निकासका लागि कुनै पहल नगरेको स्थानीयहरूको गुनासो रहेको छ। बजार व्यवस्थापनका लागि ठूलो रकम आवश्यक पर्ने भएकोले त्यसको व्यवस्थापनमा जुटेको बुढी नन्दा नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत रामदत्त न्युपानेले बताउनुभयो। अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले जनताको भावना विपरीत हठात शपथ गरेको भन्दै युरोपेली सङ्घले लुकासेन्को वैध राष्ट्रपति नभएको जनाएको छ। गत अगस्त 9 को विवादित निर्वाचनलाई युरोपेली सङ्घले मान्यता दिएको छैन। युरोपेली संसदले राष्ट्रपति लुकासेन्कोको पुरानो कार्यकाल आउँदो नोभेम्बरमा सकिने भएकोले त्यसपछि मान्यता नदिने निर्णय यसअघि नै गरिसकेको थियो। बेलारुसलाई दिँदै आएको आर्थिक सहयोग लुकासेन्कोको कार्यकालमा नदिने पनि युरोपेली सङ्घले जनाएको छ। अमेरिकामा अश्वेत युवतीलाई 6 महिना अघि प्रहरीद्वारा हत्या भएको विषयमा छानबिन गर्न गठित समितिले दोषीलाई कारबाही नगरेको भन्दै अमेरिकाका केही ठाउँमा जुलुस निस्किएको छ। त्यसक्रममा केन्टकीकी लुइभिलामा 2 प्रहरीलाई गोली हानेर घाइते बनाइएको छ। प्रहरीद्वारा मारिएकी महिलाका प्रेमीले प्रहरीलाई गोली प्रहार गरेको र उनलाई नियन्त्रणमा लिएको बताइएको छ। सरकारले आगामी कार्तिक 1 गतेबाट विदेशी पर्यटकहरूलाई नेपाल खुल्ला गरेसँगै विदेशी पर्यटकहरूले नेपाल भ्रमणमा आउन इच्छा देखाएका छन्। यसका लागि पर्यटकहरूले बुकिङ हुन थालेको र जानकारी लिन सुरु गरेको पर्यटन व्यवसायीहरूले बताएका छन्। कोरोना महामारीकै बीचमा पनि विदेशी पर्यटकहरूले नेपाल भ्रमणमा आउन इच्छा देखाएका छन्। सरकारले आगामी कार्तिक 1 गतेबाट विदेशी पर्यटकहरूलाई नेपाल खुल्ला गरेसँगै बुकिङका लागि धमाधम इन्क्वायरी सुरु भएको पर्यटन व्यवसायीहरू बताउनुहुन्छ। अन्तर्राष्ट्रिय उडान खोलेसँगै पर्यटकहरूले नेपाल आउने मनसाय राखेर बुकिङ सुरु गरेका हुन्। टिकट र प्याकेज बुकिङ भइरहँदा पनि अन अराइभल भिसा बन्द हुँदा भिसा लगाउन सम्बन्धित मुलुकको नेपाली दूतावास धाउनुपर्ने प्रावधानका कारण केही असहज भएको व्यवसायीहरूको भनाइ छ। विगतमा पर्यटकहरूलाई अन अराइभल भिसा दिने गरिएकोमा कोरोना प्रकोपसँगै गत फागुनदेखि सबै मुलुकका लागि अन अराइभल भिसा बन्द छ। गेस्टहरू हुनुहुन्छ, उहाँहरूको इन्क्वायरी चाहिँ के छ भने नेपालमा आउँदा सर्टेन 3 दिन जति PCR टेस्ट गरेर हामी उतैबाट आउँछौँ। 3 दिन जति यहाँ बस्न पनि रेडी छौँ। तर चाहिँ हामी चाहिँ ट्रेकिङ क्लाइम्बिङ गर्नलाई अब यो सिजन आयो, अक्टोबरको सिजन आइसकेपछि हामी आउन खोजिरहेछौँ। तर भिजाको चाहिँ प्रब्लम भइरहेछ। हामीलाई चाहिँ अनलाइन भिजा खोलिदियो भने अथवा अनअराइभल भिजा पाइयो भने हामी चाहिँ आउँछौँ भनेर इन्क्वायरी बढिरहेछ। सो त्यो रिजनले गर्दाखेरि नेपाल सरकारले चाहिँ अहिले चाहिँ यो अनलाइन भिजाको प्रावधान जुन चाहिँ अफ गरिरहेको छ, बन्द गरिरहेको छ, त्यो चाहिँ खोलिदिनुपर्छ भन्ने हामी व्यवसायीहरूको हाम्रो माग छ। असोज 1 गतेदेखि आन्तरिक उडान र लामो दूरीको सार्वजनिक यातायात पनि सञ्चालनमा ल्याइसकेको छ। त्यसैगरी होटल तथा रेस्टुरेन्टका साथै ट्रेकिङ र पर्वतीय पर्यटन क्षेत्र पनि खुला भएकाले पर्यटकहरू नेपालप्रति आकर्षित भएका हुन्। क्यामेरामा शङ्कर बुढाथोकीका साथ प्रदीप चापागाई, नेपाल टेलिभिजन।